नमस्ते, म भीम सर र यहाँलाई फेरि पनि स्वागत छ मेरो च्यानल भीम सर लेसन्स विथ लाफ्टर। योभन्दा अघिको क्लासमा हामीले क्लास 8 को सेट युनिटको चाहिँ एक्सर्साइजहरू गरेको थियौँ भने आज हामीले पढ्न गइरहेको छौँ नम्बर सिस्टम र यो भित्र हामीले तीनटा नम्बर सिस्टम पढ्ने छौँ। एउटा चाहिँ डेसिमल नम्बर सिस्टम जुन हामीले सानैदेखि पढिरहेका छौँ, त्यसपछि बाइनरी र क्वाइनरी। सो डेसिमलमा हाम्रो बेस 10 हुन्छ र हामीले यसमा 1 देखि 0 देखि यो डिजिट्सहरू युज गरेर चाहिँ हामीले नम्बरहरू बनाउँछ भने बेस बाइनरीमा बेस 2 हुन्छ, 0 र 1 दुईटा मात्र डिजिट युज हुन्छ भने क्वाइनरीमा बेस 5 हुन्छ, 0 1 2 3 4। हामीले यो डिजिटहरू युज गरेर चाहिँ हामीले के गरिन्छ क्वाइनरी र डेसिमल र बाइनरी चाहिँ गरिन्छ। सो फर्स्ट अब हामीले जुन हामीले पहिल्यैदेखि पढिरहेका छौँ, जुन नम्बर हामीले रेगुलर अहिले अझैसम्म युज गरिरहेका छौँ त्यो हो हाम्रो डेसिमल नम्बर। हामीले जसमा 9 सम्मको डिजिट 0 देखि 9 सम्मको डिजिट युज गरेर चाहिँ हामीले नम्बर्सहरू बनाउँछौँ। अब आज हामीले गर्ने हो बाइनरी र क्वाइनरी। कसरी डेसिमललाई हामीले बाइनरीमा कन्भर्ट गर्ने, कसरी डेसिमललाई हामीले क्वाइनरीमा कन्भर्ट गर्ने, अथवा क्वाइनरीलाई डेसिमलमा, बाइनरीलाई डेसिमलमा, अथवा बाइनरीलाई क्वाइनरीमा र क्वाइनरीलाई बाइनरीमा कसरी हामीले कन्भर्ट गर्छौँ, आज हामीले चाहिँ त्यो पढ्नेछौँ। सो फर्स्ट, कन्भर्जन अफ डेसिमल इन्टु बाइनरी। कन्भर्जन अफ डेसिमल इन्टु कन्भर्ट डेसिमल इन्टु बाइनरी। हामी चाहिँ के गर्ने, डेसिमललाई चाहिँ बाइनरीमा कसरी कन्भर्ट गर्ने। सो सपोज हामीसँग 94 दिएको छ, 94 लाई हामीले बाइनरीमा कन्भर्ट गर्दाखेरि बाइनरी भनेको बेस 2 हो, बेस 2। सो हामीले 2 ले चाहिँ यसलाई डिभाइड गर्नु पर्यो र रिमाइन्डर बाँकी रहेको लेख्ने। 247 जा 2 4 जा 8, 1 2 7 जा 14। सो 0 इज द रिमाइन्डर, रिमाइन्डर 0 भयो। 94 लाई हामीले के गर्यो, 2 ले डिभाइड गर्यो। 2 2 जा 4, 2 4 जा 8, 9 minus 8 1 4, 2 7 जा 14। so the remainder is 0, so we write here 0. so यो एकदम बेसिक हो। आई होप कि यु नो अदर डिभिजन। सो डाइरेक्ट हामीले चाहिँ यहाँबाट गर्नेछौँ। अब अगेन बेस 2 भनेपछि 2 2 2 जा 4, 2 3 जा 6, रिमाइन्डर इज 1, 2 1 जा 2, 2 1 जा 2, रिमाइन्डर इज 1। now 2 5 जा 10, रिमाइन्डर इज 1, 2 2 जा 4, रिमाइन्डर इज 1, and 2 1 जा 2, रिमाइन्डर इज 0। सो यहाँदेखि हामीले माथितर्फ उल्टो लेख्नेछौँ। सो देयरफोर यो 94 डेसिमलको 94 चाहिँ हाम्रो बाइनरीमा कति हुँदो रहेछ, 1। यहाँदेखि रिमाइन्डर माथिसम्म लेख्नु पर्यो, 1 0 1 1 1 1 0, 1 0 1 1 1 1, चारवटा 1 0 र यसलाई ब्र्याकेटमा लेखेँ, यसको बेस 2। सो दिस इज योर बाइनरी। यसरी चाहिँ हामीले डेसिमललाई चाहिँ हामीले बाइनरीमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। सो लेट्स टेक अनदर क्वेसन। सपोज इट इज 912। सो 912 अगेन we take the division, LCM, put the remainder। 2 4 जा 8, 2 5 जा 10, 2 6 जा 12, 0, 2 2 जा 4, 2 2 जा 4, 2 8 जा 16, 0, 2 1 जा 2, 2 1 जा 2, 2 4 जा 8, remainder is 0, 2 5 जा 10, 2 7 जा 14, remainder is 0, 2 2 जा 4, 2 8 जा 16, remainder is 1, 2 14 जा 28, remainder 0, 2 7 जा 14, remainder 0,
2 3 are 6, remainder 1, and 2 1 are 2, remainder 1. So the value of 912 in binary is 111 111 0 0 0 0 1 0 0 0 0 0 0 0 0. So this is how we convert decimal into binary. So there are lots of questions. You can practice more and more. जति धेरै practice गरियो त्यति नै हामी चाहिँ के हुँदै जान्छ, expert हुँदै गइन्छ. So this is how we convert decimal into binary. Now we will change the process now binary into decimal. अब यदि binary मा दिएको छ भने चाहिँ binary मा दिएकोलाई हामीले decimal मा कसरी चेन्ज गर्ने. So binary मा दिएकोलाई हामीले डेसिमल मा कसरी चेन्ज गर्ने. सो डेसिमल मा चेन्ज गर्दा हामीले त्यसलाई एक्सपेन्डेड फर्म मा लेख्नु पर्छ. जसरी हामीलाई थाहा छ, हामीले सानो क्लासमा पढिएको छ डेसिमल भनेको जुन नम्बर हामीले रेगुलरली अहिले पढिरहेको छ. जस्तो त्यहाँ छ 2573. सो हामीले यसलाई एक्सपेन्डेड फर्म मा लेख्दाखेरि के लेख्छौं, इट इज 2000 प्लस 500 plus 70 plus 3. So this is the expanded form of 2573. So हामीले यसलाई साइन्टिफिक फर्ममा लेख्दा के लेख्छ, 2 into 10 को पावर 3, तीनटा 0, 10 को पावर 3 1000, 1000 into 2 2000 plus 5 into 10 is to power 2, 7 into 10 को पावर 1, 3 into 10 को power 0. So any number having power 0 is equal to 1. So expanded form में लेख्दाखेरि डेसिमल को यो हुँदो रहेछ. So सेम त्यसरी नै, किनकि यो डेसिमल हो, हामीले 10 ले मल्टिप्लाई गरेछौं, यहाँ बेस 10 हो. डेसिमल सिस्टम means base 10. So binary means base 2. So binary भनेको चाहिँ के हो, base 2 हो. Suppose so यो बेस 2 मा दिएको यसलाई चाहिँ हामीले डेसिमल मा कन्भर्ट गर्दा अब यसलाई पनि सेम यसरी नै एक्सपेन्डेड फर्म मा लेख्दाखेरि के हुन्छ, यो बेस 10 हो इन्टु 10 भइराखेको छ. यो बेस 2 हो इन्टु 2 हुनु पर्यो. सो बेस 2 प्लस 1 इन्टु 2 प्लस 1 इन्टु 2 प्लस 0 इन्टु 2 प्लस 1 into 2 plus 1 into 2 plus 1 into 2 plus 0 into 2. So यसमा लास्ट देखि हामीले पावर पुट गर्दा जसरी यहाँ पुट गर्छ 10 को पावर 0, 10 को पावर 1 2 3, त्यसरी नै 2 को पावर 0, 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3, 2 को पावर 4, 2 को पावर 5, 2 को पावर 6, 2 को पावर 7. So this is how we write in expanded form. So 2 is to power 7. So 2 is to power 7 means 7 times 2. 1 2 3 4 5 6 7. 2 1 2 3 4 5 6 7. 2 to the 4 to the 8 to the 16. 2 to the 4 4 to the 8 8 to 16 32 64 64 to the 128 plus 2 is to power 6. 2 to the 4 to the 8, 8 is 64. Plus 2 is to power 5, 32. Plus 0. Doesn't matter whatever the number is. If you multiply with 0, it becomes 0. So 0 plus 2 is to power 3, 2 to the 4 to the 8. Plus 2 is square, 2 to the 4. Plus 2 is to 1, 2. Plus 0. So it means how much is this? 128 plus 32 plus 0. It means 2 plus 4, 6, 8, 14 15 16 17 20 20 8 28 2 3 4 10 13 13 को 3 238. Is this 60 80 92 192 192 200 14 14 15 16 17 18 and 20 20 20 28.
38. Okay, 128, 64, 32. You can use the calculator. अच्छा 12, 14, 8, 16, 18, 3, 10, 13. Yes, it is 238. So this is how we convert the binary into decimal. Take the another question. Suppose 101010 base 2. So how we convert this into decimal? We just 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 0 into 2. And put the power starting from 0, 1, 2, 3, 4, 5. 2 is to power 5 means 2, 2, 2, 2, 2, 2, 48, 2, 16, 2, 32. Plus 2 is to 0 means 0. 2 to the 4 to the 8 plus 0 plus 2 plus 0. It means 42. So this is how we convert the binary into decimal. Now we will convert the decimal into quinary, means base 5, and decimal into quinary and quinary into decimal. So let's convert the decimal into quinary system, means base 5. Yes. अघि बाइनरीमा हामीले बेस 2 भएको थियो र बाइनरी भनेको बेस 2 हुन्थ्यो भने हामीले 2 ले डिवाइड गर्थ्यो भने अब यसमा चाहिँ अब हाम्रो 5 हुन्छ. सो 5 ले डिवाइड गर्ने, पुट द रिमाइन्डर. मेथड इज सेम, गर्ने तरिका त्यही हो. अब क्वाइनरी भन्छ बेस 5, 5 5 5 जा 35, 5 7 जा 35, 35 5 जा 25, रिमाइन्डर इज 0. 5 1 जा 5, 5 5 25, रिमाइन्डर इज 0. 5 3 is 15, remainder is 0, so 3 is not divisible by 5, so it means 375 in quinary is 3000 base 5. Method same हो तर base फरक हो, quinary मा चाहिँ हामीले convert गर्छौं. So take the another question. Suppose 2518. Again in the same way you do 5 5 5 is 25. अब यहाँ के मिस्टेक गर्छ भने you just write 5 2 is 5 3 is 15 and you write the remainder 3. यहाँ भयो mistake. So when you divide 25 18 like this, 5 5 is 25, so 1 तल आयो नि हैन. So 1 is not divisible by 5, so we take another 8, so we put here 0. तर डाइरेक्ट गर्ने बेलामा हामीले त्यो 0 बिर्सिन्छ र मिस्टेक हुन्छ. So it must be 0 there. When you take 2 digits together you have to put 0. So now 5 1 is 5, 0 0, remainder is 3. 5 2 is 10, 0, remainder is 0. 5 4 is 20, remainder is 0. Now 4 is not divisible, so your answer is 2518 is equal to 40033 base 5. So in this way we do decimals into quinary. Now we will convert the quinary into decimal. Quinary लाई अब decimal मा चेन्ज गर्दाखेरि so quinary means base 5, like I said earlier. जसरी हामीले डेसिमल मा कन्भर्ट गर्दाखेरि 7523 7
1000 plus 500 plus 20 plus 3 हुन्थ्यो, which means 7 raised to power 3 plus 5 into 10 raised to power 2 plus 2 into 10 raised to power 1 plus 3 into 10 raised to power 0. त्यसरी नै अब बेस 5 मा क्वाइनरी मा पनि अब हामीले त्यसरी नै कन्भर्ट गर्नु पर्यो. So it means 1 into 5 plus 4 into 5 plus 2 into 5 plus 3 into 5. So put the 0 power 1, 2, 3. So 5 is to power 3 means 5 into 5 into 5. 5 5 is 25, 2 is 5 is 125. Sorry. 5 into 5 into 5. 5 is 25, 5 is yes 125 plus 5 is square. 5 is square. 25, 25 for the 100 plus 5 to the 10 plus 5 is to power 0 means 1. कुनै पनि नम्बरको पावर 0 भयो भने त्यसको भ्यालु 1 हुन्छ. So 1 3 is 3. So it means 125, 225, 35, 38, 238. So this is your decimal number. So let's take another one. 30242. 30242 base 5. So how we solve it? 3 into 5 plus 0 into 5 plus 2 into 5 plus 4 into 5 plus 2 into 5 power 0, 1, 2, 3, 4. So 2 is to 5 is to power 4. 5 5 5 5 5 5 25 5 25 25 625. 625 into 3. 625 into 5 is 15. 1875. Plus 0 means 0. 25 to the 50 plus 5 for the 20 plus 5 is to power 0 means yes 1. 2 and the 2. Now 1875 plus 56 72. It means 1947. So this is how we convert the quinary into decimal. Now we will convert the binary into quinary and quinary into binary. Okay, convert binary into quinary and quinary into binary. So if the question given in binary, convert this into हामीले अब base to binary मा दिएको छ, हामीले quinary मा convert गर्नु पर्यो. र quinary मा दिएको छ भने हामीले त्यसलाई binary मा convert गर्नु पर्यो. So before converting binary to direct quinary, we should first convert into decimal. दुईटैलाई चाहिँ हामीले decimal मा पहिला convert गर्नु पर्यो, त्यसपछि बल्ल अर्कोमा कन्भर्ट गर्नु. सो यसलाई डेसिमलमा कन्भर्ट गर्दाखेरि 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 2 power 0 1 2 3 4. 2 is to power 4 means 16 plus 8 plus 0 plus 2 plus 1. 2 is power 0, 1 1 is 1. So 24 25 26 27 27, and now you have to convert this decimal 27 into quinary. Now 27 you have to convert into quinary. So 5 5 are 25, remainder is 2. So 5 and 2. So therefore your 1 1 0 1 1 base 2, this is equal to 27. You have converted into decimal, and this is equal to 5 is to base 5.
So you can write 11011 base 2 is equal to 52 base 5. So this is how you convert the binary into quinary. Same, we have to convert the quinary into decimal. First 3 into 5 plus 0 into 5 plus 2 into 5 plus 4 into 5 power 0, 1, 2, 3. So 5 is to power 3 means 125. 125 into 3, 375 plus 0 means 0, 2 5 is 10 plus 4, 75, 85, 89, 389. Now convert the 389 into binary. So 389, 2 1 is 2, 2 9 is 18, 2 4 is 8, remainder 1, 2 9 is 18, 2 7 is 14, remainder 0. 2 4 is 8, 2 8 is 16, remainder 1. 2 24, remainder 0. 2 12, remainder 0. 2 6 is 12, remainder 0. 2 3 is 6, remainder 0. 2 1 is 2, remainder 1. So it means 1 1 0 0 0 0 1 0 1. 3024 quinary is equal to सो यसरी चाहिँ हामीले क्वाइनरीलाई चाहिँ हामीले डेसिमलमा र डेसिमललाई फेरि बाइनरीमा हामीले कन्भर्ट गर्न सकिन्छ. ओके, दिस वाज फर टुडे एन्ड टुमरो वी विल डु. आजको क्लासमा यति नै र अर्को क्लासमा हामीले गर्नेछौँ एडिसन एन्ड सब्ट्र्याक्सन र सिम्प्लिफिकेसन अफ binary and quinary numbers. So till then, stay tuned, subscribe my channel and share and subscribe to each and every friend of yours so that हजुरको साथसाथ तपाईको साथीभाइहरूले पनि यसको बेनिफिट लिन सकोस्. थ्यांक यू.